हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। दर्शकबिन्दुहरू, अनलाइन साथी टिभी हेर्नुहुने सबैजनालाई म यो भिडियोमा स्वागत गर्न चाहन्छु। आज पुनः म फेरि यो के पो यो फार्म के पो भन्नुभयो, मुना नर्सरीमा म आएको छु। अनि तपाईँले भनिराख्नु भएको थियो मेयरको साम्पाङको साली मलाई देखाउनुहोस्, मेयरको साम्पाङको साली चाहियो, देखाउनुहोस्, अनुहार रिभिल गर्नुहोस् पार्ट टूमा भनेर तपाईँहरूले मलाई एकदमै उत्साह दिइराख्नु भएको थियो भिडियो बनाउनुको लागि। त्यही भएर अहिले म मेयरको साम्पाङको सालीको अनुहार रिभिल गर्नको लागि, देखाउनको लागि म आज यो मुना नर्सरीमा आइसकेको छु। उहाँहरू आउनु भएको छ यहाँ, दर्शकबिन्दुहरू, म उहाँहरूसँग आज कुराकानी गर्नेछु, गीतहरू सुनाउनेछु। उहाँहरूसँग समय छैन, यद्यपि म उहाँहरूसँग समय माग्नेछु, कोसिस गर्नेछु। साली मेरोहरूको साम्पाङज्यूको साली उहाँ यहाँ आइसक्नु भएको छ, तपाईँहरूले खोज्नु भएको। अनुहार कस्तो छ देखाइदिनुहोस् कृपया गरेर तपाईँले भन्नुहुन्थ्यो। उहाँ अहिले उता जाँदै हुँदैछ, अगाडि बढिराख्नु भएको छ। सायद उहाँलाई म अनुरोध गर्नेछु, उहाँसँग बोल्ने कोसिस गर्नेछु। गीतहरू उहाँको स्वर साह्रै राम्रो छ भनेर मैले अर्का एकजना व्यक्तिबाट पनि मैले थाहा पाएको छु। कुराकानी कोसिस गर्नेछु यो भिडियो मार्फत। है त मलाई यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथीहरूसँग आउने ए खुसी चाहिँ नि, स्वागत छ तपाईँलाई फेरि पनि। तपाईँ आरामै हुनुहुन्छ? ठिकै हुनुहुन्छ। अनि तपाईँलाई धेरैजना कमेन्टरहरूले भन्नुभएको छ रिभिल गर्नु पर्यो फेस, देखाउनु पर्यो फेस। हजुर, होइन होइन होइन, धेरैजना छ त्यहाँ, तपाईँले सायद देख्नु भएन। मैले चाहिँ एक एकवटा कमेन्टहरू पढ्छु क्या। अनि उहाँले भन्नुभएको छ मेरोहरूको साम्पाङ जिउको सालीको अनुहार रिभिल गर्नु पर्यो, सेकेन्ड पार्ट टू पनि बनाउनु पर्यो है भनेर उहाँले भन्नुभएको छ। त्यही भएर मैले तपाईँलाई वेट गरेको, आज ठ्याक्कै तपाईँ आउनुभयो, मलाई धेरै खुसी लागेको छ। अब हजुर, आज अब उहाँको फेस रिभिल पनि भएको छ। यता यता हेरिदिनुहोस् न एकचोटि हाम्रो दर्शकहरूलाई। वा लजाउनु, त्यो क्याप आज हटाउनु भएछ है तपाईँले। अनि कस्तो लागिरहेछ तपाईँलाई, कस्तो लागिरहेको छ काम गर्दाखेरि? राम्रै छ है। साँच्ची सरप्राइज हुनुभएको, कस्तो ल कमेडी भएर ल ठिक छ। अनि मेयरको साम्पाङ ज्यूको साली खुसी लिम्बु भन्दा हुन्छ, अर्थात् खुसी सुब्बा, खुसी लिम्बु है, लिम्बु लेख्नुहुन्छ। ए अस्ति तपाईँलाई मैले एउटा प्रश्न सोधेको थिएँ नि, मेयरको साम्पाङ ज्यूको यस्तो प्रोजेक्टमा काम गर्दाखेरि कस्तो महसुस भइरहेको छ भनेर, फेरि म त्यही प्रश्न गर्न चाहन्छु, कस्तो चाहिँ महसुस भइरहेको छ आज विदाउट मास्क विदाउट टोपी, त्यस कारण म यो प्रश्न सोध्दैछु। होइन, अब राम्रै छ, ठिकै छ। एक तरफले रमाइलो पनि भइरहेछ होइन, अर्को तरफ हेऱ्यो भने देशको लागि पनि भइरहेको छ, आफ्नो स्वास्थ्यको लागि पनि भइरहेको छ। राम्रै छ, रमाइलो छ, राम्रो छ, रमाइलो छ है। तपाईँ यति सुन्दरी हुनुहुँदो रहेछ हो, किनभने उहाँहरूले भनिराख्नु भएको थियो उहाँ एकदम सुन्दर हुनुहुन्छ भनेर, होइन हो? साँच्चै नै हो, तपाईँ एकदम सुन्दर हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि तपाईँको नाम पनि खुसी, मन पनि एकदम सबैलाई खुसी बनाउने टाइपको हुनुहुँदो रहेछ क्या, सायद सायद। अनि हजुरको स्वर अत्यन्त कोइलीको जस्तो छ स्वर, अस्ति पनि हामीले सुनिसकेका छौँ, होइन सायद नभयो, एकदम राम्रो छ है, हो राम्रो छ है, मान्नुपर्छ। आज फेरि अब गीत गाउँ न हामी सबैजना मिलेर, हुन्छ, श्रम गरौँ सबै मिले, बनाऊ यो देश। ओके, तपाईँहरू पानी के गाउँ त सुरु गरौँ त, अब सुरु गरौँ, सबैजनाले गायो भने रमाइलो हुन्छ। अनि तपाईँलाई एउटा स्पेसल, तपाईँले चाहिँ एउटा एकजनाको स्पेसल गीत छ, हामी उहाँको गीत चाहिँ सेकेन्ड टाइममा, मतलब नेक्स्ट सङ चाहिँ म एक्लै गाइदिउँ। ओके, वा ल धन्यवाद, ल वान टू थ्री अर्को साम्पाङ, उहाँ पनि हाम्रो उहाँ पानी हालिदिन्छु उहाँलाई पनि, आउनुहोस् है, तपाईँलाई पनि स्वागत, तपाईँको साह्रै स्वर मिठो छ। अनि हाम्रो यता शेर्पा आनन्द राम ठिकै हुनुहुन्छ, शेर्पाज्यू शेर्पा पासाङ शेर्पा, आउनुहोस् न यहाँ, यता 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 आउनुहोस् न, आउँछ ल।
दर्शकबिन्दुहरू, अहिले मेयरहरूको साम्पाङ ज्यूको साली हुनुहुन्छ उहाँ खुसी लिम्बू, अनि उहाँले तपाईँहरूको लागि अनि हामी सबैको लागि गीत गाउँदै हुनुहुन्छ, प्लस टिमले नै मेयरहरूको साम्पाङ ज्यूको गीत गाउँदै हुनुहुन्छ। यो अत्यन्त राम्रो मोमेन्ट, राम्रो समय जुरेको छ हामी सबैको लागि। तपाईँहरूले भन्दै हुनुहुन्थ्यो पार्ट टू देखाउनुहोस् प्लिज भनेर मलाई भनिराख्नु भएको थियो, आज त्यही पार्ट टू लिएर म तपाईँको माझमा उपस्थित भइसकेको छु दर्शकबिन्दुहरू। ल हामी गाउँदैछौँ यो गीत मेयरहरूको साम्पाङको, ल 1 2 3 गो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, समा गरौँ सबै मिली बनाऊँ यो देश, समा गरौँ सबै मिली बनाऊँ यो देश। हाम्रो धरती हाम्रो कति राम्रो स्वर खुसीजी, साँच्चै तपाईँको स्वर खुसी बनाउने रहेछ संसारलाई नै है, सायद होइन, कस्तो लाग्छ हजुरलाई उहाँको स्वर, मेरो साम्पाङको सालीको स्वर? म चाहिँ यो ताली बजाएर नै उहाँलाई स्वागत। हजुरलाई कस्तो लाग्छ मेरो साम्पाङ ज्यूको सालीको स्वर? एकदम राम्रो, साँच्चै राम्रो, मन मुटुबाट राम्रो, सुन्दाखेरि मुटु नै छिया छिया पर्ने खालको। ल ओके, टिचर त्यो चाहिँ मैले फर्स्ट अफिसमा यसो हेरिरहेको थिएँ, अब के भन्छ थर्डको या सेकेन्डको गाउँदा हुन्छ है। ओके, मलाई साथ दिनु ल सबैजनाले। के गीत थियो गीतै गाउने त्यो नगाउँ ल, त्यस्तो सेकेन्ड अफिस गाउँ है। हुन्छ, मन खाने मायाले पहिले नै थियो हो, मन खाने मायाले हो कि चिना जान पहिले नै थियो कि, इसारामा बोलेको यतै उतै कतै पुछ्यौ कि, इसारामा बोलेको यतै उतै कतै पुछ्यौ कि, यसो हेरे पूर्वतिर झल्को मात्रै आएको हो कि, कोही जुनीमा मेरो थियो कि, सिनेमा पो नाच्दै थियो कि, हो हरेर पलमसँगै सकेला पो नाच्दै थियो कि, यसो हेरे पूर्वतिर साह्रै मिठो स्वर, साह्रै मिठो स्वर, स्वर कि धनी हुनुहुँदो रहेछ तपाईँ खुसीजी, साँच्चै स्वर कि धनी हुनुहुँदो रहेछ। हजुरले एल्बमहरू निकाल्नु भएको छ कि छैन?
छैन, मैले हाम्रो मेयरहरूको साम्पाङजीको जब उयो थियो इलेक्सनको समयमा चाहिँ मैले एउटा गीत गाएको थिएँ, गीत गाउनु भएको थियो, उहाँको गीतै थियो त्यो भोटको लागि, हजुर हजुर त्यो चाहिँ गीत गाएको थियो। ए हजुरले अब निकाल्ने प्लानिङ गर्नु भएको छ कि छैन कुनै एउटा स्टुडियो भन्नु? छैन सर। तपाईँको आफ्नो गीत छ, गीत पनि लेख्नुहुन्छ? म त लेख्दिनँ। लेख्नुहुन्न तर साँच्चै स्वर चाहिँ तपाईँ स्वर कि धनी नै हुनुहुँदो रहेछ साँच्चै, यो मैले मात्र भनेको होइन, उहाँले पनि भन्नुभएको हो, यो उहाँले पनि भन्नुभएको हो, उहाँ पनि। अनि प्लस अर्को कुरा, तपाईँ धेरै सुन्दरी ब्युटिफुल हुनुहुँदो रहेछ है, हो नि है, मैले ढाँटेको होइन, मैले ढाँटेको होइन, हो नि, एकदम सुन्दरी हुनुहुँदो रहेछ, धेरै खुसी लाग्यो तपाईँको सुमधुर आवाज सहित सुन्दर फेस, एकदमै संसारले अब यो हेर्नेछ अनि संसारले खुसी हुनेछ सायद, किनभने तपाईँको नामै खुसी, संसारलाई अब तपाईँले खुसी बनाउँदै हुनुहुन्छ यो भिडियो मार्फत। यति मिठो हजुर, यति राम्रो के भन्छ इन्टरभ्यू लिनु भएकोमा धेरै धेरै तपाईँ हजुरलाई अनि उहाँ सिस्टरलाई हजुर दुईजना तपाईँहरूलाई दिँदैदेखि धन्यवाद, धन्यवाद, आउँदै गर्नु होला। हुन्छ हुन्छ, अनि स्वागत छ। हुन्छ, अनि यो यो आज के कामको लागि तपाईँहरू आउनु भएको यो ग्रुप? खासै हाम्रो त्यस्तोमा काम त थिएन कि, हिजो हामीले सारेको थियौँ बिरुवाहरू, हजुर त्यसलाई पानी हाल्नुपर्ने, पानी हाल्नुको लागि आउनु भएको? ए आज त्यो रोप्ने कामहरू छैन जुन अस्ति तपाईँले रोप्दै हुनुहुन्थ्यो नि, त्यो छैन है, सक्यो, त्यो अलिक दिनमा हुन्छ, फेरि हुन्छ। ए तपाईँहरू चाहिँ स्पेसल यो मुना कै लागि हो तपाईँहरू कि अरू ठाउँ पनि छ? तपाईँहरू थुप्रै छ, ए कता कता छ जस्तो? हजुर, ए खोर्सानी पनि धनकुटे रूपमा हजुरहरूले रोप्नु भएको? ए ए त्यहाँ रोप निकै के अरे फलेको पनि छ है खोर्सानी? तपाईँले अस्तिको भिडियो हेर्नुभयो हाम्रो खुसीजी? हेर्नुभयो, सुरुदेखि अनुसार हेर्नुभयो, कमेन्ट धेरै पढ्नु भएन छ तपाईँले साँच्ची होला, किनभने तपाईँले एउटा मात्रै देख्नुभयो, त्यहाँ मैले कति देखेछु तपाईँको फेस रिभिल गर्नुहोस् भनेर, क्या धेरैजनाले भन्नुभएको छ नि, म तपाईँलाई खोज्दै पर्खिरहेको थिएँ के गर्नु होला, मसँग कन्टेन्ट पनि भएन भने त्यहाँ बसिरहेको थिएँ क्या म, त्यतिकै ठ्याक्क तपाईँलाई गाडीमा देखेँ, अत्यन्त खुसी लाग्यो हो। हजुर उहाँले चाहिँ मलाई भन्नुभयो क्या, हजुर राजु सर पनि आउनुभयो, ए हजुर हजुर मेरो नाम राजु, खुसी हजुर। हिजो म झापामा थिएँ बिर्ता मोडमा, अनि मेरो दिदी घर गएको थिएँ, त्यहाँ मैले यति मेसेजहरू पनि पाएँ, मलाई प्लिज उहाँको अनुहार देखाइदिनुहोस्, मेरोहरूका साम्पाङको सालीको अनुहार, साँच्चै कि यहाँ मेसेजहरू छ, प्लिज देखाइदिनु होस् भनेर उहाँले मलाई गर्नुभएको थियो, अनि म कसरी देखाउँ, अब म बिर्ता मोडमा छु अब, त्यही भएर अनि फेरि आज मैले आउने बित्तिकै राज सरलाई मैले सोधेँ, अनि उहाँको रिमा हुनुहुन्छ नि, उहाँलाई पनि सोधेँ, उहाँ आउनु भएन भनेर, आज आउनु भएको छैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, तर तपाईँ आज जस म पनि खुसी लाग्यो, तपाईँ सरप्राइज हुनुभयो, म खुसी लाग्यो, खुसी एकदमै खुसी छु, धेरै धन्यवाद तपाईँको समयको लागि है त, हस् थ्याङ्क यू। दर्शकवृन्दहरू, अहिले यहाँ हाम्रा दिदी बहिनीहरू, धरानका अत्यन्त मेहनती दिदी बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँले कामहरू गरिराख्नु भएको छ, दर्शकवृन्दहरू अत्यन्त स्वरको धनी हुनुहुँदो रहेछ, मेयरहरूको साम्पाङको साली, उहाँको नाम खुसी लिम्बू, अत्यन्त स्वरकी धनी हुनुहुँदो रहेछ। आज यो भिडियोबाट मैले यो कुरा भनिरहँदाखेरि मलाई आफै नै खुसी लागेको छ साँच्चै, यो कामहरू गर्दा गर्दै यसरी उहाँले यो कामहरू गर्नुहुन्छ, मेहनतहरू गर्नुहुन्छ, यो कसको लागि भन्दा धरान बनाउनको लागि, धरानलाई शृङ्गार गर्नको लागि, धरानलाई बचाउनको लागि उहाँले काम गरिराख्नु भएको छ, र यो कसको भिजन भन्दाखेरि मेयरहरूको साम्पाङको भिजनमा उहाँले काम गरिराख्नु भएको छ। आज हामीले धरानेले के भयो भन्दाखेरि धरानले मेयरहरूको साम्पाङ जस्तो व्यक्ति मेयरको रूपमा पाइरहँदाखेरि आज यस्ता राम्रा दिदी बहिनीहरू, दिदी चेलीबेटीहरू चाहिँ हामीले धरानमा पाउँदाखेरि साँच्चै हामी खुसी मान्नुपर्छ र धन्यवादी हुनुपर्छ हामी सबैजना धरानेहरू। आज हेर्नुहोस् त कतिपय दिदीबहिनीहरू यसरी मेहनत गर्नुहुन्न, उहाँहरू आफ्नै लय आफ्नै तालमा हिँडिराख्नु भएको छ, तर उहाँहरूले धरान बनाउनको लागि मेयरहरूको साम्पाङको अभियानमा साथ दिनको लागि आज यसरी हातेमालो गरिराख्नु भएको छ। यी हाम्रा चेलीबेटी दिदीहरूलाई पनि एउटा म नमन गर्न चाहन्छु र सेल्युट गर्न चाहन्छु, यसरी नै धरान बनाउनको लागि यी दिदीबहिनीहरूलाई पनि अझै उत्साह मिलोस्, म मेरो यही प्रार्थना छ, म यो भिडियोबाट भन्न चाहन्छु। हेर्नुहोस् त आज उहाँहरूले नै यति राम्रो फुल बनाउनु भएको छ, धरानको अत्यन्त मेहनतिलो चेलीबेटी दिदीहरू बहिनीहरू उहाँले यसरी काम गरिराख्नु भएको छ, अनि त्यसै माथि पनि मेयरहरूको साम्पाङ ज्यूको सालीले उहाँले अत्यन्त मेहनत गरिराख्नु भएको छ र काम गरिराख्नु भएको छ यसरी। दर्शकवृन्द, तपाईँले भिडियो मार्फत पनि उहाँलाई धन्यवाद दिनुहोस्, भिडियो मार्फत पनि कमेन्ट मार्फत तपाईँले भन्नुहोस् बधाई छ पनि भन्नुहोस्, किनभने
आज धरानका धेरै चेलीबेटीहरू यसरी काम गर्दैनन्, मेहनत गर्दैनन्, तर आज चेलीबेटीहरूले मेहनत गरिरहेका छन् धरान बनाउनको लागि। त्यसकारण तपाईँले मेरो कसम्पाङको साली लगायत हाम्रा सबै चेलीबेटी दिदीहरूलाई धन्यवाद भनेर कमेन्ट मार्फत तपाईँले लेख्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब यो कुन चाहिँ फुल होइन, यो फुल होइन, अकबरे होला है, खोर्सानी अकबरे हो। ए दर्शकबिन्दु, र आज उहाँले अकबरे खोर्सानी पनि यहाँ यसरी ल्याउनु भएको छ, रोप्नुहुन्छ, मलाई थाहा छैन यो कता कता रोप्नुहुन्छ, तर उहाँले रोप्नुहुन्छ अनि यसरी फुलमा पानी लाउने कामहरू उहाँले गरिराख्नु भएको छ आजको दिनमा। मैले खिच्दैछु है यसरी जस, तर अप्ठ्यारो नमान्नु ल। म अलिकति यता जाउँ, यसरी फुलमा पानीहरू उहाँले लगाइराख्नु भएको छ दर्शकबिन्दुहरू। मेरो सम्पाङज्यूको सालीले यसरी धरान बचाउने काम, धरान बनाउने काम गरिराख्नु भएको छ, यसरी मेहनत गरिराख्नु भएको छ दर्शकबिन्दुहरू। हामीले नबनाए कसले र आज नबनाए कहिले भन्ने एउटा प्रश्न उठ्छ। हामीले नै हो धरान बनाउने र आज नै हो धरान बनाउने, अरूले त धरान बेचेर खाइसकेका छन्। भ्रष्टाचारीहरूले धरानको रुख बिरुवा, धरानको ढुङ्गाहरू, यस्ता ढुङ्गाहरू बेचेर पुरै आफू धनी बन्ने कामहरू गरिरहेका छन् अहिले पनि। तर हामीले नै हो धरान यसरी बनाउने। अब यो रुख रोपिन्छ, रुख काट्ने होइन, तर रुख रोप्ने र पानीको मुहानहरूलाई बढाउने कामहरू हामीले नै गर्नुपर्छ, जुन यहाँ धरानका दिदीबहिनीहरूले यसरी कामहरू गरिराख्नु भएको छ, मेहनतहरू। हजुर, नगरे केही हुँदैन, उहाँले सही कुराहरू भनिराख्नु भएको छ, गर्नु चाहिँ पर्यो, लजाउनु भएन, लजाउनु भएन, धरानको लागि मेहनत गर्नु पर्यो होइन, एकदमै अत्यन्त सान्दर्भिक कुरा र अत्यन्त महत्त्वपूर्ण कुरा उहाँले भनिराख्नु भएको छ। हजुर, सही हो। पानीमा, फुलमा उहाँले पानी हाल्नु भएको छैन, तर यो भविष्य उहाँले रोपिराख्नु भएको छ, धरानको भविष्यमा उहाँले यति बेला गोडमेल गरिराख्नु भएको छ, र यी हातहरूलाई हामी नमन हामी भन्नुपर्छ। जसले धरानको भविष्य बनाउँछ ती व्यक्तिहरूको हातहरूलाई हामी नमन गर्नुपर्छ दर्शकबिन्दुहरू। म यो भिडियोबाट यो महत्त्वपूर्ण कुरा तपाईँहरूलाई भन्न चाहन्छु। आज मेरो सम्पाङज्यूको सालीले यसरी पानी लगाइरहँदाखेरि यो पानी उहाँले लगाउनु भएको होइन, भविष्य उहाँले बनाइराख्नु भएको छ धरानको। ल हेर्नुहोस्, म तपाईँलाई यो भिडियो मार्फत देखाउन चाहन्छु। यो नर्सरीबाट धरान को लागि रोपिने फुलहरू उम्रिनेछ, धरानको भविष्य यहाँ छ यो फुलहरूमा, यो बोट बिरुवाहरूमा। धरानलाई विकसित बनाउने कामहरू आज यो फुलहरूले गर्नेछ। दर्शकबिन्दुहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो मलाई कमेन्ट मार्फत भन्नुहोला, र यस्तै राम्रा भिडियोहरू हेर्नको लागि अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राजु बिदा हुन चाहन्छु यो भिडियोबाट। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जयका सम्पाङ, जय नेपाल।